प्रचण्ड सरकार र बागमती सरकारले हेप्का राखो, अब तपाईँहरूको गोर्खेहरूले गोर्खे शिक्षा अन्तर्गत शिक्षा लिएको तामाङ मासिने मतवालीको छोरा र नेवाको छोराले पनि ऐनलाई बुझ्न सक्छ। यस्ता खालका षड्यन्त्रपूर्ण शब्दहरू हामी स्वीकार गर्दैनौँ। फेरि गोर्खाली च्याबेमी फेरि अर्को रुपीका चाहिँ तामाङ द जिन्दगी लागि खाजिम त्यहाँदेखि ग्योई क्याम्पसेक खाजिम पाङ्बा इन्द छोर्सी इने तिनी राष्ट्रिय मुक्ति क्याम्प राष्ट्रिय मुक्ति क्रान्ति क्याम्पसे चु ग्योई लागि नि तासी टिवाइला सङ्घर्ष अनि चु ऐन गी सम्बन्धै राङ्गा ताम थान्दागी लागि राङ्गी छानी राङ्गी ओन्साङ्गी दङ्खाइल मुला। आजसम्म अन्य भाषा उपर दमन गरियो, अन्य भाषालाई उपेक्षा गरियो, त्यसको लागि माफी माग्दै अब नेपाल भाषा र तामाङ भाषालाई यहाँको कामकाजी भाषाको रूपमा स्वीकार गरी लागू गरिने छौँ भनेर पहिलो चाहिँ त्यहाँबाट सुरुवात हुनु पर्थ्यो। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ। बागमती प्रदेश सरकारले लागू गरेको सरकारी कामकाजको भाषाका रूपमा तामाङ र नेपाल भाषालाई मान्यता दिने जारी गरेको भाषा ऐनको विरुद्धमा पत्रकार सम्मेलन गर्न गइरहेका छन्। म अप्सरा केसिम समान नेपालको तर्फबाट सम्पूर्णमा अभिवादन। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा वक्ताको रूपमा सोनिक विशेष ब्युरोबाट रविन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी तामाङ राष्ट्रिय परिषदबाट वक्ताको रूपमा हुनुहुन्छ तामाङ राष्ट्रिय परिषदका संयोजक आरके तामाङज्यू, उहाँलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा राष्ट्रिय परिषदबाट नेवा राष्ट्रिय परिषदका संयोजक सुमन सार्मीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी समान नेपालका संयोजक सियाङ थारूजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू तथा अन्य संस्थाबाट पार्नुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहे। यस गोर्खाली औपनिवेशिक राज्य सत्ताले पटक पटक यहाँका स्वदेशी जनता, अहिले हामी म फेरि स्मरण पनि गराउन चाहन्छु यहाँहरू सम्पूर्णमा, अहिले हामी नेवा तामसाली भूमिमा छौँ र पटक पटक यहाँका स्वदेशी जनताहरूमा सत्ताले जहिले पनि कुनै न कुनै रूपमा दमन गरिरहेको छ र निरन्तर त्यो दमनलाई वैधता दिनको लागि कानुनी रूपमा पनि आफ्ना योजनाहरू परियोजनाहरू खडा गर्दै आएको छ। त्यस्ता दमनलाई कानुनी रूपमा वैध गराउने योजनाको हामी औपनिवेशिक योजनाको हामी निरन्तर विरोध गरिरहेका छौँ। त्यसकै निरन्तरता स्वरूप आज हामी यस पत्रकार सम्मेलनमा छौँ। आजको पत्रकार सम्मेलनका लागि राष्ट्रिय मुक्ति क्रान्तिले तयार पारेको प्रेस वक्तव्य म यहाँहरू सामुन्ने वाचन गरेर सुनाउनेछु। विवादित बागमती प्रदेश सरकारले तामाङ र नेपाल भाषालाई सरकारी कामकाज सहज बनाउन तथा सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा सहज पहुँच र प्रत्याभूति अभिवृद्धि गरेर सामाजिक न्याय कायम गर्नका लागि लागू गरिएको हुने विषयमा हाम्रो विशेष ध्यानाकर्षण
भएको छ। विक्रम सम्बत 2081 वैशाख 24 गतेबाट प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 लागू हुने व्यवस्था गर्दै एक दिनको सार्वजनिक बिदा समेत प्रदेश सरकारबाट घोषणा गरिएको थियो। प्रस्तुत ऐनको दफा र उपदफाहरू कानुन ठहर हुँदै गर्दा यसको कार्यान्वयनमा हामी वार्षिक अधिकारका अधिकारमा लामो समय सङ्घर्षरत नेवा तथा तामाङ राष्ट्रका जनताहरू लगायत अन्य भाषाभाषीहरू बिच शङ्का उत्पन्न भएको छ। उल्लेखित भाषा ऐनको दफा र उपदफाहरू केलाउँदा सरकारी कामकाजको भाषा ऐन 2080 तामाङ र नेपाल भाषाको लिपि सहित प्राथमिकतामा राखेर प्रचलनमा ल्याउनु पर्ने भए पनि सरकारको उदासीनता प्रष्टै देखिन्छ। यस ऐनका दफा 17 व्यवस्था भए अनुसार सेवा प्रवाहको प्रभावकारिता तथा ऐनको अनुरूपको कार्य भए नभएको अध्ययन गर्न अनुगमन सहित गठन गरिने समितिको प्रतिवेदनको आधारमा प्रत्येक 5 यसको प्रयोग सम्बन्धमा पुनरावलोकन गर्न सकिने व्यवस्था गरिएबाट प्रदेश सरकारको नियत उपर शङ्का उठ्नु स्वाभाविक ठहर्छ। तसर्थ यो ऐन प्रतिको निम्न मुद्दाहरूमा हाम्रो असहमति रहेको प्रष्ट पार्न चाहन्छौँ। क विभिन्न दफा र उपदफाहरूको क्रियापद विश्लेषण गर्दा खस नेपाली भाषाको वर्चस्वलाई सकारात्मक विभेद मार्फत अन्त्य गर्न राज्यले नै तामाङ र नेपाल भाषालाई प्रोत्साहन गर्नुपर्ने ऐनमा हुनेछ, गरिनेछ, मिलाइनेछ आदि क्रियापदहरू मार्फत जिम्मेवारीबाट पन्छिने काम गरिरहेको ठहर्दछ। यो भनेको ऐन कार्यान्वयनको जिम्मेवारी शक्तिहीन समुदायमा दिएर ठोस कार्यान्वयन नगर्ने षड्यन्त्र हो। ख प्रदेश सरकारले आफ्नो कार्यान्वयनको जिम्मेवारीबाट चाहिँ पन्छने र सम्पूर्ण जिम्मेवारी शक्तिहीन समुदायलाई बनाउने तर 5 आफ्नै पहलमा अनुगमन गर्ने र समुदायलाई नै दोषी ठहर गर्दै कमजोर कार्य प्रगति प्रतिवेदन मार्फत पुष्टि गर्दै यिनलाई औचित्यहीन साबित गर्न लागेको प्रष्ट देखिन्छ। ग प्रदेश सरकारले ल्याएको वार्षिक ऐनलाई प्रभावकारी कार्यान्वयन गर्ने कुनै ठोस योजना नबनाउने तर तामझामका साथ लोकहिजय मार्फत जस लिने मात्र प्रयत्न गरेको देखिन्छ। यो हाल कायम रहेको वार्षिक औपनिवेशिकतालाई जायज ठहर्याउने प्रयत्न हो। इतिहासमा भाषिक अधिकारबाट वञ्चित गरिएकाले हामी नेवा र तामाङ राष्ट्रका जनताहरू लगायत यस देशका खस नेपाली भाषा बाहेकका सबै भाषाभाषीहरूले स्वत्व गुमाउन पुग्यौँ। स्वत्व गुमेका जनताहरूको भूमि भूक्षेत्र र संस्कृति गुमेको जिउँदो जागको प्रमाण नेपाल मण्डल भएको देख्न सकिन्छ। अझ स्थानीय स्वशासन ऐन 2055 बमोजिम काठमाडौँ महानगरपालिकाले लागू गरेको नेपाल भाषा 2056 साल जेठ 18 गते सर्वोच्च अदालतको आदेश मार्फत खारेज गरिएको घटना हाम्रो मन मस्तिष्कमा अमिट छाप छोडेको छ। त्यसको पुनरावृत्ति नहोस् हामी सोनिक र यस प्रदेशभित्रका नेवा तथा तामाङ प्रथम राष्ट्रका जनताहरू तामाङ र नेपाल भाषाको असल मनसाले प्रयोग हुनुपर्ने सुनिश्चितता चाहन्छौँ। ऐनका कतिपय दफाहरू संशोधन योग्य छन्। प्राविधिक त्रुटिहरू समेत यसमा देखिनु हाम्रो सरकारको प्रशासनिक क्षमता उपर दया जागेर आउँछ। नीतिगत रूपमा ऐनको कार्यान्वयन जरुरी ठहर्छ तर यसमा देखिएका अस्पष्टताहरू जिम्मेवारी र उत्तरदायित्वका विषयहरू तालमेल मिलाउन नसकेको जो कोहीले महसुस गर्न सक्छ। फेरि पनि कपटपूर्ण रूपमा कानुनी शब्दहरू मार्फत तामाङ र नेपाल भाषा लगायतका अन्य भाषाभाषी उपर धोकाधडी हुने तथा वार्षिक आतंक हुने ऐनहरू संशोधन मार्फत राज्यविहीन राष्ट्रका जनताहरूको वार्षिक अधिकार सुनिश्चित गर्न जोरदार माग गर्दछौँ। ऐतिहासिक कालदेखि कायम रहेको वार्षिक आतंक विरुद्धको लामो सङ्घर्षको जगमा आएको वार्षिक ऐनमा हामीले राखेका मागहरू बेवास्ता गर्दै औपनिवेशिकतालाई निरन्तर कायम राख्ने दुष्प्रयास गरे चरणबद्ध दबावका कार्यक्रम ल्याउन बाध्य हुने जानकारी गराउँछौँ। धन्यवाद।
फेरि पनि स्मरण गराउन चाहे जुन बागमती कथित बागमती सरकारले जुन भाषा ऐन ल्याएको छ, म आफै खस राष्ट्रियताबाट प्रतिनिधित्व गर्ने मान्छे र हामीले यो कामकाजको बोलिरहेको जुन खस भनिएको नेपाली भाषा छ त्यो चाहिँ गोर्खे नेपाली भाषा मात्रै हो भनेर अवगत गराउन चाहन्छु। मुक्ति क्रान्तिका नेत्री अप्सरा केसीज्यूलाई हामीले गत चैत्र 24 गते यो एकल राष्ट्रिय राज्यले जुन लोकतन्त्रको हत्या गरेको थियो फिवख्य माइतीघर मण्डलामा जुन संवैधानिक अधिकार मिचेर नागरिकको अधिकार मिचेर नागरिकहरूको वाक स्वतन्त्रको अधिकार मिचेर जुन हिसाबले निषेधाज्ञा लागेको थियो त्यो राष्ट्रिय मुक्ति क्रान्तिले जुन सङ्घर्षबाट फिवख्यको निषेधाज्ञा खोल्न बाध्य बनाएका थियौँ त्यो चरणपछि हामी राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू तय गर्दै गर्दा यसै बिच यो नस्लीय राज्य सत्ताले एउटा भाषा ऐन ल्याए। यो भाषा ऐन विवादित बागमती प्रदेशले ल्याएको थियो। हामीले हाम्रो सङ्घर्षमा के भनेका थियौँ भने यो प्रदेशमा नेवा र तामसालिङको चाहिँ आदि भूमि भएको कारणले यो प्रदेशलाई नेवा तामसालिङ प्रदेश बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षरत थियौँ र हामीलाई यो बागमती प्रदेश नामाकरण पनि मन्जुर छैन र यसको लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। यही सोकल बागमती प्रदेश सरकारले एउटा षड्यन्त्र गर्यो। यो सरकारले भाषाको महत्त्वलाई बुझ्न सकेन। यो भाषाभित्र हाम्रो आदिकालदेखिको ज्ञान, हाम्रो सभ्यताको ज्ञान, हाम्रो सांस्कृतिक ज्ञान, सम्पूर्ण ज्ञान चाहिँ लुकेको हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन। यो भाषाभित्र हाम्रो इतिहास लुकेको हुन्छ, यो भाषाभित्र सम्पूर्ण कुरा हुन्छ। यो भाषा नै हो जसले हामीलाई नेवा राष्ट्र बनाएको छ, तामाङलाई तामाङ राष्ट्र बनाएको छ, लिम्बूलाई लिम्बू राष्ट्र बनाएको छ। किनभने यो देश कुनै एकल भाषिक देश होइन, यो देश बहुसांस्कृतिक बहुभाषिक देश हो। यसकारण यो देश बन्नेखेर नै तपाईँको एउटै मात्र राष्ट्रले देश बनेकै होइन, यो बहुल राष्ट्रिय राज्य हो। तर यहाँ एकल राष्ट्रिय राज्यले निरन्तर बहुल राष्ट्रिय राज्यमाथि उत्पीडन जारी राखेको छ। यसर्थ यो विवादित बागमती प्रदेशले जुन भाषाको ऐन ल्यायो, यो ऐनमा कस्ता शब्दहरू छन् भनेर सम्भवतः यहाँले बुझिसक्नुभयो। हाम्रो अप्सराजीले जुन प्रेस रिलिजमा पढेर सुनाउनु भएको थियो, गर्न सकिनेछ, हुनेछ, पाँच वर्षपछि उहाँहरूले नै एउटा अनुगमन समिति गठन गरेर यो कार्यान्वयनमा के भएको छ भनेर चेक गर्नुहुन्छ अरे, अनि पछि यो खासै कार्यान्वयन भएन भने हटाउने पाउने चाहिँ प्रावधान उहाँले राख्नुभएको रहेछ। यसप्रति हाम्रो घोर आपत्ति छ। नेवा नेसन सोनिग विशेषत नेपा मण्डल भन्छौँ हामी, यहाँ जुन खस आर्य जुन भाषा छ, अहिले हामीले राष्ट्रिय नेपाली भाषा भन्छौँ, त्यो भाषा आउनुभन्दा पहिला यहाँ नेवा भाषा बोलिन्थ्यो या नेपाल भाषा बोलिन्थ्यो। यो हाम्रो राष्ट्रको मौलिक भाषा, हाम्रो जुन ऐतिहासिक भाषा भनेको नेपाल भाषा हो। यो भाषामा हामीले कामकाजी सरकारी कामकाजीको भाषा बनाउँदा उहाँहरूले षड्यन्त्र गरेको त्यो गन्ध स्पष्ट देखिन्छ। यो हुनेछ, यो सकिनेछ, यो पाँच वर्षपछि फेरि पुनर्मूल्याङ्कन गरिन्छ, यस्तो चिज चल्दैन। यो राष्ट्रिय मुक्ति क्रान्तिले यस्तो चिजहरूलाई मान्दैन, यो षड्यन्त्रलाई मान्दैन। र हामी के भन्छौँ भने यो भाषालाई सम्पूर्ण रूपमा स्थायी रूपमा थायी रूपमा चाहिँ सरकारी कामकाजीको भाषा हुनुपर्छ भनेर हामी जोरदार माग राख्दछौँ। यसै गरी बागमती प्रदेश सरकारले सम्भवतः यो संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत नेवा देदबु र तामाङ घेदुङलाई 10-10 लाख रुपियाँ दिएको रहेछ। त्यो 10 लाख रुपियाँ किन दिएको भनेर हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले के यसरी बुझेको छ भने त्यसको लागि तपाईँको बाजा गाजा आफ्नो वेशभूषा लगाएर आउने, खाजा खुवाउने बजेट छुटाएको रहेछ। यो प्रचण्ड सरकार, यो सोकल बागमती प्रदेशको मुख्यमन्त्री शालिगराम जम्मर कटेलज्यूले आफ्नो सत्ताको वैधता खोज्न यस्तो षड्यन्त्रपूर्ण भाषा विधेयकलाई केही खर्च दिएर पङ्गु बनाउन लागेको हामी स्पष्ट बुझ्छौँ। यो शालिगराम जम्मर कटेल मुख्यमन्त्रीज्यूले स्पष्ट रूपमा बुझ्नुपर्छ कि यो 10 लाख रुपियाँ दिएर तपाईँको सत्ताको वैधता पाउनेवाला छैन, किनभने राष्ट्रिय मुक्ति क्रान्ति यो सम्पूर्ण षड्यन्त्रको पर्दाफास गर्न आइसकेको अवस्था हो। उहाँलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, यदि
यस्तो षड्यन्त्रपूर्ण भाषा राखेर यो ऐनलाई निरन्तरता तपाईँले लानु खोज्नुभयो भने नेवा र तामाङ यो नेवा तामसालिङ प्रदेशका सम्पूर्ण जनताहरू, उत्पीडित राष्ट्रका जनताहरू उठेर यो विरुद्ध आन्दोलित हुनेछ। यो एकल नस्लीय राज्यले प्रचण्डजी स्वयं प्रमुख अतिथि बनेर आउनुभयो, शालिग्राम जम्मर कलेजजी आउनुभयो षड्यन्त्रको पोका बोकेर पैसा छरेर आफ्नो सत्ताको वैधता लिन। हामी भन्छौँ यो राष्ट्र एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। यहाँ 142 राष्ट्र यो नेपाल राज्यभित्र छ र यो नेपाल राज्यलाई हामी बहुल राष्ट्रिय राज्य बनाउने मिसनमा छौँ। यसर्थ म उहाँहरूलाई के भन्छु भने तत्काल यो ऐन संशोधन गर्नुहोस्। नेवा र तामाङको जुन बागमती प्रदेशभित्रका आदिवासी छन् उहाँहरूको भाषालाई खस नेपाली भाषा समान हामीले अरूको भाषामाथि उत्पीडन गर्ने भनेका छैनौँ। खस भाषा पनि यहाँको नेपाली भाषा हो, नेवा भाषा पनि यहाँको नेपाली भाषा हो, तामाङ भाषा पनि यहाँको नेपाली भाषा हो। हामीले हाम्रो अधिकार मात्र मागेका हौँ, कसैको अधिकारमाथि थिचोमिचो गर्ने हाम्रो मनसाय होइन। हामीले नेवा भाषा मात्रै चल्नुपर्छ भनेका छैनौँ, तामाङ भाषा मात्र चल्नुपर्छ भनेका छैनौँ, तर यहाँको जुन नेपाल बन्नुभन्दा पहिला हामी नेपालीहरूको जुन भाषा छ यसलाई नि समान हैसियत चाहिन्छ भनेर भनेका छौँ। यसर्थ यदि यो मुख्यमन्त्रीले यो ऐनलाई संशोधन गर्नेतिर लागेन र बलमिचाइ गरेर जबरजस्ती षड्यन्त्रमूलक चाहिँ यो ऐनलाई चाहिँ पास गर्ने, यो ऐनलाई चाहिँ लागू गर्ने र सकिनेछ गरिनेछ भनेर नाटक गर्ने र 5 वर्षपछि यो खासै त्यति प्रयोगमा आएन भनेर चाहिँ यसलाई हटाउने जुन षड्यन्त्र गरेको छ यसलाई तत्काल ऐन मार्फत संशोधन गरेर यसलाई मिलाउनु होला। नभए नेवा तामाङ मात्र होइन, अहिले हामी राष्ट्रिय मुक्ति क्रान्तिले उत्पीडनमा रहेका 142 राष्ट्रहरूलाई एकै ठाउँमा ल्याइसकेको अवस्था हो। यो बाहुनको मात्र देश होइन तर बाहुनको पनि देश हो, यो छेत्रीको मात्र देश होइन यो छेत्रीको पनि देश हो, यो नेवारको मात्र देश होइन यो नेवारको पनि देश हो, यो सम्पूर्ण 142 राष्ट्रको देश भएको भएर यसलाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ र सबैको भाषा संस्कृति सम्पदा भूमि लगायतको सबैको आफ्नो आफ्नो उचित सम्मान हुनुपर्छ। यहाँको जल जङ्गल जमिनमाथि यहाँको आदिवासी उपत्यकाका आदिवासी नेवारको अग्राधिकार हुनुपर्छ भनेर राष्ट्रिय मुक्ति क्रान्ति अघि बढिसकेको हुनाले यदि यो ऐन संशोधन गरिएन भने हामी सशक्त आन्दोलन सशक्त प्रतिकार गर्नेछौँ, सशक्त आन्दोलनको मार्फत यो ऐन जसरी पनि सडकबाट संशोधन गराउनेछौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गो हुन्छ। थुजु छे अप्सरा केसी लसो फ्याफुल्ला तिनी इना बागमती सरकार पङ्बा सिजना सरकार मुला रो चु देशी चु युद्री थे युल्ला सरकारला सरकार से सिजना ठिम सो जिम्रो थे ठिम्मी तामाङ्गी ग्योइगी तामलावा याङ्ला रो बाइगी बाइगीला ग्योइगी तामलावा अनि संरक्षण लावागी लागि सिजना ऐन बाजिरो अनि इने थे ऐन च्यामा दिमी इनला मेमे आखेसे ओइमा ओइमा इनला मेमे आखेसे राङ्ला ग्योइगी लागि राङ्ला छाङ्गी लागि राङ्ला ताङ्गी लागि अन्दो अन्दो गोर्खालीदेन गोर्खालीदेन छत्ताइला गोर्खालीदेन लप्पाक्लाङ भाइलागा गादा सेमी खाजी अनि गादा पाङ्देमानजी फेरि गोर्खाली च्याबेमी फेरि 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 अर्को अर्को रुपी रुपीका चाहिँ तामाङ द जिन्दगी लागि खाजिम त्यहाँदेखि ग्योई क्याम्पसेक खाजिम पाङ्बा इन्दा छोर्सी इने तिनी राष्ट्रिय मुक्ति क्याम्प राष्ट्रिय मुक्ति क्रान्ति क्याम्पसे चु ग्योई ला लागि तासी टिवाइला सङ्घर्ष अनि चु ऐनगी सम्बन्धै राङ्ला तामथान्दागी लागि राङ्गी छानी राङ्गी ओन्साङ्गी दङ्खाइल मुला। नमस्कार, म मेरो नेप तामाङ मेरो पुर्खाको भाषाबाट आफ्नो कुरा राखिसकेपछि यसलाई अनुवाद गर्ने प्रयत्न गर्छु नेपालीमा र यसलाई अनुवादित गोर्खे भाषामा आफ्नो कुराहरूलाई अगाडि बढाउन चाहन्छु। गत चैत्र 24 वैशाख 24 जुन ऐन जुन तामझामका साथ आएको छ यो ऐनलाई हामीले के बुझेका छौँ भने राष्ट्रिय मुक्ति क्रान्तिले यो ऐनलाई कसरी बुझेको छ भने गणतन्त्रमा कसरी कानुनको माध्यमबाट भाषाहरूलाई र जनताहरूलाई औपनिवेशिकता लादिँदैछ भन्ने अर्थमा हामीले बुझेका छौँ। त्यो भनेको 1910 मुलुकी ऐनको संशोधित अर्थमा हामीले यो ऐनलाई बुझेका छौँ।
मैले किन यो अर्थमा भनिरहेको छु भने सुधपाले सूर्यविक्रम गेवाली धरणधर कोइराला र पारसमणि प्रधानले भारतको दार्जिलिङमा पर्वते गोर्खे कुल्लीको भाषा नेपाली भाषा भनेर गोर्खे कुललाई अहिलेको हामीले बोलिरहेको भाषालाई गोर्खेको भाषा कुल्लीको भाषा भन्यो भनेर चित्त दुखाएर उहाँहरूले त्यो बेला विकास गरेको भाषाको लागि सारा पञ्चायतले एक भाषाको नीति माध्यमबाट सारा लगानी खनाएर नेपाल भन्ने देशमा जुन भाषा नीति लागू गर्यो त्यो भाषा नीतिको विरुद्धमा हाम्रा पुर्खाहरूले तामाङका पुर्खाहरू मात्र होइन नेवार राष्ट्रका पुर्खाहरूले विक्रम सम्बत 1926 कलकत्तामा नेपाल भाषाको विकासको लागि उहाँहरूले समिति गठन गर्नुभएको छ। त्यसपछि उहाँहरूलाई 1997 आजका हामीले भनिरहेको कथित बालकृष्ण समको इजालसले बालकृष्ण समको इजालस अदालतले उहाँको के अरे सिफारिसमा उहाँको उहाँले गरेको निर्णयमा हृदय चित्तधर हृदय सिद्धिचरण श्रेष्ठ त्यसपछि शुक्रराज शास्त्रीहरूलाई पक्रेर जेल धुने अनि शुक्रराज शास्त्रीलाई मार्ने काम गरेको छ। त्यो के को लागि भन्दाखेरि नेपाल भाषामा लेख्यो बोल्यो भनेको कारणले गर्दाखेरि यसरी उहाँहरू सजाय भोग्नु भएको थियो। अनि त्यो भाषालाई नेपाली भाषालाई गोर्खे भाषालाई अनिवार्य बनाउनको लागि 2011 युएसओएमको माध्यमबाट राष्ट्रिय योजना आयोगले लक्ष्मीप्रसाद देवकोटाको शिक्षा मन्त्री हुँदाखेरि जुन भाषा लागू गर्यो त्यो भाषाको विरुद्धमा भएको लामो हाम्रो पुर्खाहरूको सङ्घर्षको जगमा आजको ऐन आएको हो भनेर हामी बुझ्दछौँ। यदि यो मूल्य र यो मान्यता विपरीत हुनेछ गरिनेछ र हुनेछ अनि भन्ने आशयका भाषाबाट तामाङ र नेवा जनतालाई झुक्याउन खोजिन्छ भने खबरदार, आजको हामीले अस्वीकार गरेको बागमती प्रदेश त्यसपछि बागमती प्रदेश होइन पहिले नेवा तामसालिङ प्रदेश भएपछि अनि यो ऐनको बारेमा हामी छलफल गर्नेछौँ। कसैको लागि कसैको दुई चारवटा संस्थाहरूलाई दुई चार रुपैयाँ दिएर गरिएको सहमति समग्र तामाङ जनता र नेवा जनताले मान्न जरुरी छैन। तबसम्म स्वीकार गरिँदैन जबसम्म यो भाषालाई पनि नेपाल भाषालाई जसरी नै बाध्यकारी रूपमा बजेट विनियोजन गरेर बाध्यकारी रूपमा लागू गरिँदैन तबसम्म यो ऐनलाई हामी स्वीकार गरिँदैन। गरिनेछ र भनिनेछ हुनेछ भन्ने आधारमा अनि अनुगमन उसैले गर्ने यस्तो पनि हुन्छ। यो गणतन्त्र आइसक्यो, प्रचण्ड सरकार र बागमती सरकारले हेप्का राखो, अब तपाईँहरूको गोर्खेहरूले गोर्खे शिक्षा अन्तर्गत शिक्षा लिएको तामाङ मासिने मतवालीको छोरा र नेवाको छोराले पनि ऐनलाई बुझ्न सक्छ। यस्ता खालका षड्यन्त्रपूर्ण शब्दहरू हामी स्वीकार गर्दैनौँ। यस्ता षड्यन्त्रपूर्ण शब्दबाट हामीलाई भ्रममा पार्ने अनि हाम्रो भाषा तिमीहरूको भाषा लागू गरिदिएका छौ त अब बाँकी तिमीहरूले गर न भनेर हामीलाई हाम्रै त्यो ऐन हामीमाथि तेर्साउने अनि त्यसपछि 5 वर्षपछि अनुगमन गर्ने तामाङ भाषा र नेवार भाषालाई अनुगमन गर्ने हैसियत त्यसलाई कसले दियो? बागमती सरकारले कसले दियो? तामाङ भाषाको अनुगमन गर्ने हैसियत कसँग? नेपाली भाषालाई अनुगमन गरिएको थियो अनिवार्य शिक्षा बनाउँदाखेरि नेपाली भाषालाई अनिवार्य सरकारी कामकाजको भाषा बनाउँदाखेरि अनुगमन गरिएको थियो भने बहस गरौँ। होइन भने यो भाषालाई विकास गर्नको लागि के गर्नुपर्छ त्यो विषयमा छलफल गरौँ। सरकारी कामकाजको भाषा बनाइयो त्यसको लागि हामी सम्मान गर्छौँ तर यस्ता खालका काइते शब्दमा फेरि हामीलाई उपनिवेश कायम गर्ने काम हुन्छ भने यस्तो भाषिक आतङ्क विरुद्ध आतङ्कवाद विरुद्ध हामी सशक्त रूपमा प्रतिकार गर्नेछौँ। हामी नेवार भाषा तामाङ भाषा लगायत नेपालका 123 भाषालाई सरकारी कामकाजको मान्यता प्राप्त हुनुपर्छ भनेर हामी सङ्घर्ष गर्दैछौँ। त्यही सङ्घर्षको नाम हो राष्ट्रिय मुक्ति क्रान्ति। हामी तामाङले भाषा पायौँ नेवारले भाषा पायौँ अब चुप लागेर बस्ने होइन होइन साथी हो। हिन्दी भाषाको लागि 2008 भएको विराटनगरको सम्मेलन पनि हामीलाई याद छ। 2011 शिक्षा मन्त्रीले शिक्षा के अरे नीति शिक्षा मन्त्रीको शिक्षा आयोगको प्रतिवेदन पनि हामीलाई थाहा छ। 28 नयाँ शिक्षा ऐनबाट लागू गरेको नेपाली भाषा पनि हामीलाई थाहा छ र 46 काठमाडौँ उपत्यकामा बोल्न थालेको नेपाली भाषा पनि हामीलाई थाहा छ। हामी ती सबैको इतिहासलाई फेरि नयाँ तरिकाले
सच्चाउने गरिकन इतिहासमा हाम्रा पुर्खामाथि तामाङ भाषा, नेवार भाषा, लिम्बू भाषा र राई भाषा लगायत 123 भाषा बोलेको कारणले गर्दाखेरि हाम्रा पुर्खाहरूमाथि भएको अन्याय अत्याचारको क्षतिपूर्ति र त्यो अन्याय अत्याचारको लागि राज्यले माफी नमागेसम्म हामी यस्ता ऐनको माध्यमबाट हामीलाई औपनिवेशिकता गर्ने काम हामी स्वीकार गर्दैनौँ साथी। त्यसैले मेरो पुर्खाहरूलाई साक्षी राखेर मेरो पुर्खाहरूलाई स्मरण गर्दै म फेरि भन्न चाहन्छु यो औपनिवेशिक सरकारले भाषा ऐनको माध्यमबाट हामीलाई कन्सेन्ट म्यानुफ्याक्चरिङ गर्ने यही राज्यको लागि सहमति निर्माण गर्ने काम गर्छ भने त्यो हामी कदापि स्वीकार्य छैन। त्यस्ता सहमति निर्माण गर्न जाने दुई चार तामाङहरू र दुई चार नेवारहरूको पनि हामी हेक्का राख्नेछौँ, यिनीहरू पनि हाम्रो हामी त्यसको बारेमा पनि हेक्का राख्नेछौँ। राष्ट्रिय मुक्ति क्रान्ति यो सबैलाई हेक्का राख्नेछ। जसले भाषालाई बेच्यो, जसले भाषालाई बिक्री गरेर 2-10 लाख रुपियाँमा बिक्री गरेर ऐन क्यारेस ऐन ल्याउनको लागि जसले काम गरेको छ यिनीहरूको पनि हामी हेक्का राख्नेछौँ। तर एउटा कुरा के हो भन्दाखेरि अन्त्यमा हामी भन्न चाहन्छौँ, तामाङ भाषा, नेपाल भाषा लगायत काठमाडौँ उपत्यका मात्र होइन वर्तमानको बागमती प्रदेशमा यहाँ अन्य भाषाहरू पनि बोलिन्छ। माझीले भाषा बोल्छन् यहाँनिर तपाईँको जिरेल सुरेलहरूले बोल्छन्, यहाँ अन्य भाषाहरू पनि छन्, थाङ्मीहरूको आफ्नै भाषा छ, दनुवारहरूको आफ्नै भाषा छ, तिनीहरूले मान्यता नपाउन्जेलसम्म यो कार्य जारी रहनेछ। प्रत्येक राष्ट्र एकजना मात्रै भाषा बोल्ने कुसुन्डा जातिको भाषालाई यो देशले सरकारी कामकाजको भाषा मान्यता नदिएसम्म यो देशमा तिनीहरूले गरेको अन्याय अत्याचारको लागि राज्यले माफी नमागेसम्मको लागि हाम्रो आन्दोलन जारी रहनेछ, तबसम्म हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। धन्यवाद। सुभाष थो कार्यक्रममा छाइदिने सम्पूर्ण पत्रकार वृन्द जोजलपा थौ गु बागमती प्रदेश इन देखा नेवार तामसालिङ भए कामकाजी भाइ याना चाहिँ झिटो चाहिँ नीति देखा हो नि उखेजी दस्कन लेटा तर ठो 250 वर्ष झनी चाहिँ झिटो घु दमन्याला हेर्छौँ, भाषिक दमन्याला हेर्छौँ, ढु विभेद याना हेर्छौँ, ढु हो 250 वर्ष झन चाहिँ त्यो गोर्खाली सत्ता झिटो घु किसिमी उठी दमन या ऊ दमन आतक नजुएछौँ अवस्था ढु 250 वर्ष झन चाहिँ राणा शासन चाहिँ 104 वर्ष शासन या त अहिले शाहवंश 30 वर्ष शासन या त आ सङ्घीय गणतान्त्रिक लोकतन्त्र वे ढुङ्गान ऊ प्रविधि हटेछु मर्ने झिटो थौ भाषा थै भाषा नभए अधिकार ल बिल तिमी छल कपट अझ न मसिन नि अझै ऊ घु नीति झिसा चाहिँ ऊ विधेयक बना ऊ नीति बना ऊ नीति विभिन्न छलको पद शब्द जाले फसेना छिटो चाहिँ अझ न छिटो चाहिँ छलको पदेना छिटो चाहिँ थोक भाषा जिउ अधिकार पुरा रूपमा बिउ मर्ने गरिने छ सकिनेछ र चाहिँ घु शब्द प्रयोग गर्छौँ ऊ शब्द छिस थुइ ढुङ्ग्ला तिम्छ झ्याम्ले चाहिँ छिटो छकेना छक्या फैमुख आ झिस थुइ हिङ्ल थुमि नीति ढको थुइ हिङ्ल छिस अब धारा 17 झिउ भाषा तामाङ हो नेवा भाषा नवा घु कामकाज गा या उ कार्यालयले चाहिँ अनुगमन लिना चाहिँ ठिक जुगी मजु गा चाहिँ अनुगमन तोल्न इम्सँग देखियो गाटै छौँ लु वे नस्ले सोध चुपी ऊ जाति एकल जाति त्यसमा चाहिँ ऊ अनुगमन लिएले चाहिँ इम्सँगलाई छिटो थो कामकाज भाषा मजु सुरु मजु गा चाहिँ प्रतिवेदन पेसेना चाहिँ घु हाना चाहिँ पुरा लोक नियाटु गा त्यो घु धारा 17 ढाउँदो ऊ पूर्ण रूपमा खारेजियामा यदि खारेजमा धल्ला छ नेवार तामसालिङ उत्पीडित राष्ट्रपिन ढक्क मिलाइदिया चाहिँ सशक्त आन्दोलन या चिन्छ चाहिँ चेताउने बेचना सरकारले बागमती प्रदेश सरकारले थो घु एकल जाति चिन्तन सोध झुकी सरकार छिटो थो राज्य प्रणाली छिटो चाहिँ अधिकार पहिचान विधेयुला आ चिउटा मकासा जिल्ला छिम्छ छिटो बिमको छिम्छ आ इमी सोच इमी चिन्तनै ठिक मजुकसँग छिटो गेना सरकार ऊ छिटो अधिकार बि गेना पहिचान बि थो पहिचान ओइमको
वे जुनी छिसा चाहिँ आ राष्ट्रिय मुक्ति क्रान्तिका अभियान चलेना स्वदेशवाद बहुराष्ट्रवाद सामुदायिक समाजवाद घा छिसा चाहिँ नु थय विचारजना आदिवासी त्यही थय विचारजना चाहिँ झिप्याउ ख छ आतको छिउ विचार मरु नि थौ छिट उपयोग चाहिँ यान्छौँ डु छिटो उपयोग यहाँ सत्ता हुन्छौँ डु सत्ता हुना हुन्छ शक्ति दुरुपयोग यहाँ झे उत्पीडित राष्ट्रले त छिटो चाहिँ हामीले उत्पीडन नै तैरा तैताउ डु ऊ छिस ठिकमा आ सम्पूर्ण उत्पीडित राष्ट्रदेशसँग ढक्क उत्पीडित राष्ट्रदेशसँग छिस ठिकमा आ उके जुने आठो स्वदेश बहादुर बहुराष्ट्र बहादुर विचारले चाहिँ ढक्क चाहिँ वेमा ठुक्या हुजु कारण आ घु बागवन प्रदेशसँग छिटो आ छलकपट्टि आउ डु ऊ हामीले निरन्तर जेचौँ डु थो 70 वर्षे नेहु संविधान फेरि ल सर छिउदी अधिकार पहिचान आटक म हो नि छाम होला छु जो गोर्खाली सत्ताए लिगेसी चाहिँ थो पुलाए उमिए वंशज चलाइजो जाउँ सत्ता खट हो ऊ सत्ताए विरुद्ध छि लगे जिमा आ छिस छिउ थए बिचाए सत्ता निर्माण या त छिस शक्ति निर्माण नै उनमा ऊ शक्ति छिउ सत्ता उयो भयो उके जो कारण चाहिँ आठो राष्ट्रिय मुक्ति क्रान्ति अभियानी रूपियाँ चाहिँ झी डक्क चाहिँ ठुके नाप जुइमा घा चाहिँ डक्क झी उत्पीडित राष्ट्र चाहिँ धैजुना ठोजो नि ठौँ झी नेपाल भाषा नवाखौँ ठौँ उके लागि चाहिँ उनले चाहिँ सुभा देसना तर उहाँ भू छल्कपटेना डु नीति हौडु उके चाहिँ संशोधन या चाहिँ जोरदार चाहिँ मागेन्छुना यदि मय धल्ला छ राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ अभियानी रूपियाँ चाहिँ आन्दोलनी घोषणा ज्ञाना उन्माले धै चाहिँ डक्क चाहिँ चेताउने बेचना तयार चाहिँ मेरो नेपाल भाषाबाट मैले के बोलाएँ भने म उल्टा गर्न चाहन्छु परापूर्व कालदेखि 250 वर्ष अगाडिदेखि जुन गोर्खाली सत्ताले यो यहाँको भूमिहरू कब्जा गरे यहाँको सत्ता कब्जा गरे त्यो सत्ता कब्जा गरेदेखिको जुन किसिमको अन्याय अत्याचार र उत्पीडन पारेको छ यो अहिलेसम्म लोकतन्त्रसम्म गणतन्त्रसम्म आउँदाखेरि पनि हामीले त्यो अधिकार पाएको छैन विभिन्न सत्ता व्यवस्थाहरू फेरे हामीले यो राणा शासन पनि फेरे राणा शासनमा जुन किसिमको दमन गरिएको थियो जुन भाषा बोलेर चाहिँ सुकुरा शास्त्रीलाई झुन्डाइएको थियो त्यो दमन अहिलेसम्म पनि भइरहेको अवस्था छ किनकि गणतन्त्रसम्म आउँदाखेरि पनि आफ्नो अधिकार पहिचान र भाषा बोल्न नपाउने अवस्था छ अस्ति बालाजु बाइपासमा यही नेपाल भाषा बोल्यो भनेर मलाई 7 दिन ठुनेको थियो मैले के भने यो संविधानले दिएको अधिकार हो मेरो नैसर्गिक अधिकार हो मैले नेपाल भाषा बोल्न पाउनुपर्छ भन्दाखेरि परिले धरपकड गरेर मलाई ठुनिएको थियो त्यो ठुनिएको अवस्थामा मैले के भने नि तपाईँहरूले बुझ्नुहुन्न भने नेपाल भाषा बुझ्ने प्रहरीहरू राख्नु न यहाँ यो नेवा तामसाङ भूमिमा नेवा तामसाङ बुझ्ने भाषा मान्छेहरू राख्नु पऱ्यो नि त कर्मचारीहरू हामी आफ्नो भाषाबाट बोल्न नपाउने यो लोकतन्त्रमा यो गणतन्त्रमा बोल्न नपाउने भन्दाखेरि तिनीहरूले मलाई 7 दिन हिरासतमा राखेर मलाई टर्चर दिएको थियो राणा शासन र यो शासन के फरक भयो अहिले पनि राणा शासन चाहिँ निरुकुश पन्त देखियो त्यसको विरुद्धमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिबाट चाहिँ अब यो तन्त्र विरुद्ध हामी लड्छौँ भनेर हामीले चाहिँ अभियान चलाइसक्यौँ र पहिलो प्रचारको कार्यक्रम हाम्रो सिद्धिसकेको छ अब हाम्रो सङ्घर्षको कार्यक्रम यो महिनाभरि हामीले तय गरिसकेका छौँ यो नेपाल मण्डल हो भनेर हामीले चाहिँ दावी गर्दाखेरि पुलिस प्रशासनले दमन गर्छ हामीलाई यदि प्रशासनले राज्यले हाम्रो घाँटी समाइदिएर दमन गरिन्छ भने हामी आत्मरक्षाको लागि हामी गएपछि हामी अपराधी ठहरइन्छ हामीले आफ्नो अधिकार माग्यो भने हामी साम्प्रदायिक भनेर ट्याग लगाइन्छ हामीलाई हामीले आफ्नो समुदायको कुरा उठायो भने जातिको राजनीति गर्यो भनेर ट्याग लगाइन्छ यो बहुल राष्ट्र भनेर उनीहरूले नै संविधानमा लेख्ने हामीले बहुल राष्ट्रको कुरा गर्दाखेरि हामी साम्प्रदायिक हुने हामी अब स्वीकार्दैनौँ यो एक्लै चिन्तन सोच भएका एकल राष्ट्र जुन चलाइरहेछ त्यो
त्यसको विरुद्धमा हामी सशक्त आवाज उठाउँछौँ। यो राष्ट्रिय मुक्ति क्यान्डीबाट यो मात्र सम्भव छ भन्न चाहन्छु। सम्पूर्ण उत्पीडित जनताहरूलाई म भन्न चाहन्छु, अब सम्भव छ त हाम्रो अधिकार र पहिचान लिनलाई राष्ट्रिय मुक्ति क्यान्डीबाट सम्भव छ भन्ने म मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। वाचन भइसकेको छ र विशेष गरिकन यो जुन कथित बागमती प्रदेश जुन अहिले पनि कन्टेस्टिङ छन्, त्यो बागमती प्रदेशले ल्याएको भाषिक ऐन 2080 यसको विषयमा हामीले पत्रकार सम्मेलनमा केही कुरो जानकारी गराउन पायौँ र यो पत्रकार सम्मेलनमा यहाँ पत्रकारहरूले किन यो पत्रकार सम्मेलन हुँदैछ भन्ने विषय स्वाभाविक रूपमा यहाँहरूको बिचमा जाहेर भइसकेपछि म एउटै कुरो मात्र के भन्न चाहन्छु भने हाम्रो बिमती यो विशेष गरी ऐनमा हाम्रो असहमति भनेको यसको इन्टेन्सन र कन्टेन्सन दुइटैमा छन्। कन्टेक्स्टमा यो भित्रको कन्टेक्स्ट र इन्टेन्सनमा यदि साँच्चिकै उनीहरूले भाषा यहाँ तामाङ र नेपाल भाषालाई साँच्चिकै असल नियतका साथ अगाडि बढाउन चाहेको हो र यसलाई सरकारी कामकाजको भाषाको रूपमा स्वीकार गरिएको हो भने प्रस्तावनामै अर्थात् प्रत्येक त्यो ऐनको प्रस्तावना हुन्छ प्रवेश विषय प्रवेश टाइपको, त्यो प्रस्तावनामै उल्लेख के उल्लेख गर्नु पर्थ्यो भने लामो समयदेखि नेपाल राज्यले जुन एकल भाषिक नीति लागू गरेर आजसम्म अन्य भाषा उपर दमन गरियो, अन्य भाषालाई उपेक्षा गरियो, त्यसको लागि माफी माग्दै अब नेपाल भाषा र तामाङ भाषालाई यहाँको कामकाजी भाषाको रूपमा स्वीकार गरी लागू गरिने छौँ भनेर पहिलो चाहिँ त्यहाँबाट सुरुवात हुनु पर्थ्यो। यो किन त भन्दाखेरि त्यसले बुझाउँथ्यो कि आजसम्म त्यो नेपाल भाषा र तामाङ जुन भाषा हुन् ती दुईटा मात्रै होइन अन्य पनि के कारणले उपेक्षामा परे, किन उपेक्षित भए र त्यो उपेक्षा हुँदाखेरि केसम्मको दुःख बेहोर्नु पर्यो, अस्तित्व पर केसम्मको सङ्कट आइपऱ्यो, यी सबै चिजको एकमुष्ट जवाफ त्यहाँबाट पाइन्थ्यो। तर यी सारा चिजलाई भुलेर उनले चाहिँ जुन तवरबाट मित्र सुमन साइमी मित्र आरके तामाङले जसरी यो कन्टेन्टमा र विशेष गरिकन जुन ऐन ल्यायो त्यो ऐन साँच्चिकै भन्ने हो भने असल नियतको साथ ल्याइएको रहेनछ। भरे ऐन त ल्याए तर जिम्मेवारी कमजोर समुदायलाई दिँदाखेरि अन्तत कम्ती समुदायलाई नै दोषी देखाउने गरी जुन तवरबाट षड्यन्त्र गरियो, ऐन ल्याउँदाखेरि त्यो इन्टेन्सनबाट ल्याइयो त्यो चाहिँ कदापि स्वीकार्य छैन भनेर भनिसकेपछि अब मैले यो विषयमा धेरै भन्नु छैन र यहाँहरूलाई यति आग्रह गर्न चाहन्छु कि यो प्रेस वक्तव्य पढिसकेपछि र त्यो विषयमा आफ्ना कुरा राखिसकेपछि पत्रकार मित्रहरूको पनि केही सवालहरू होलान्, ती सवालहरूलाई हामी सम्बोधन गर्नेछौँ र त्यसको लागि यहाँहरूले आफ्ना जिज्ञासाहरू राखिदिनुहुनेछ भन्ने यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यो स्वदेशवाद भन्नुभएको छ होइन, विशेष गरी स्वदेशवाद भन्ने नारा छ, तपाईँको
यो आन्दोलनको अब तपाईँको तपाईँहरूको भाषामा भन्दा यसलाई चाहिँ विद्रोह अथवा क्रान्ति भन्नुभएको तपाईँहरूले प्रयासको यसको नेतृत्व चाहिँ राजेन्द्र महतोले गर्नुभएको होइन भनेपछि स्वदेशवाद भन्नुहुन्छ राजेन्द्र महतो आफैमा एउटा विवादित व्यक्तित्व हो होइन उहाँको नागरिकताको विषयमा चाहिँ धेरै विवाद पनि आएको छ उहाँ इन्डियन नागरिक हो भन्ने पनि तपाईँको चाहिँ प्रसङ्ग हामीले धेरै पहिलादेखि सुन्दै आएका छौँ तपाईँहरू त्यसको पछि पछि लागिराख्नु भएको छ खासैमा यो नेतृत्व चाहिँ विदेशले गर्ने अनि यो स्वदेशवाद चाहिँ कसरी भयो कस्तो पार्टी भन्नुहुन्छ नेतृत्व चाहिँ तपाईँको विदेशी नागरिक भएको मान्छेले गर्ने आन्दोलनको होइन प्रश्न भन्दाखेरि तपाईँ यसलाई स्वदेशवाद बहुल राष्ट्रवाद भन्नुहुन्छ सामुदायिक समाजवाद भन्नुहुन्छ कसरी भयो क्या यो अलिक बुझ्न नसकेको कुरा के हो खास यो जुन सवाल यहाँले उठाउनुभयो एउटा भाष्यसँग जोडिएको छ कसरी भाष्य निर्माण हुँदो रहेछ र शासक सम्भ्रान्तले कसरी भाष्य निर्माण गर्दो रहेछ यो विषयसँग अलि जोडिएर हेऱ्यो भने राम्रो होला भन्ने लाग्छ जुन भूमिमा राजेन्द्र महतोजी जन्मिनुभयो त्यो भूमि यथार्थमा भन्ने हो भने मिथिला भूमि हुन् र मिथिला भूमि जब नेपालमा गाँसिए त्यो नेपालमा गाँसिएपछि त्यसको गाँसिएको इतिहास एकचोटि फर्केर हेरौँ कति भयो त यी सबै आलोकमा हामीले कसलाई विदेशी कसलाई स्वदेशी भनेर जब यसलाई किताकाट गर्न खोज्छौँ हामी आफै अलमलमा पर्ने स्थिति बन्न सक्छ त्यसो भएकोले हामी के बुझौँ भन्ने त्यो भाष्य जसलाई आज विदेशी भनिँदैछ जसलाई के अरे एक हिसाबले भन्ने हो भने गैर राष्ट्रिय भन्ने हिसाबबाट पनि बजारमा एउटा भाष्य निर्माण गरिँदैछ यस्ता भाष्यहरूले हामीलाई सही ठाउँमा पुर्याउँदैन यो जवाफले मलाई लाग्छ तपाईँहरू सन्तुष्ट नहुनु होला तर मुख्य चिज यदि नेपाललाई अगाडि वा यसको समृद्धि चाहने हो भने अहिले थुप्रै नेपालीहरूले ग्रेटर नेपालको नाराहरू अगाडि बढाउँदा रहेछन् के साँच्चीकै ग्रेटर नेपालको नारा त्यसो भए राष्ट्रवादी नारा हो त यदि राष्ट्रवादी नारा हो भने बोर्डर पारीका कोही बासिन्दा होला जो नेपालमै पनि आफ्ना कर्मभूमि बनाएका छन् भने त्यो ग्रेटर नेपालको दृष्टिकोणबाट हेर्ने भने कसरी त्यो कुनै पनि व्यक्ति राष्ट्रिय के अरे गैर राष्ट्रिय वा त्यो हिसाबबाट विदेशी भन्न सकिएला म यो यहाँहरूको बिचमा प्रतिप्रश्न राख्न चाहे यति भनेपछि राजेन्द्र महतो विवादित व्यक्तित्व होइन नेपाली नागरिक हो भन्नु खोजेको तपाईँले राजेन्द्र महतो स्वदेशी नागरिक हुन् उहाँ स्वदेशवादप्रति आफ्नो सङ्कल्प अगाडि बढाउनु भएको छ र जिन्दगीभरि स्वदेशवादलाई हामीले भन्दै गरेका छौँ मधेसवादबाट हामी स्वदेशवादको यात्रातिरको पहललाई अगाडि बढाएका छौँ त्यस अर्थमा उहाँ चाहिँ हाम्रो नेता हो सर भाषाको विषयमा चाहिँ थोरै कुरा गरौँ जस्तो अब अघि तामाङ भाषामा पनि उहाँसँगै बोल्नुभयो नेवार भाषामा बोल्नुभयो होइन तर तपाईँहरूले चाहिँ यो सरकारी कामकाजमा पनि यहीँकै भाषा प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा हो जस्तो लाग्यो हामीलाई तर त्यसको लागि त त्यो कुरा शिक्षासँग जोडिन्छ नि होइन तपाईँले चाहिँ शिक्षामा चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले पनि शिक्षा त्यो स्थानीय भाषालाई चाहिँ कम करिकुलममा राख्ने गरिकन त्यो कुरामा तपाईँहरूले पहल गर्नुभएको छैन किन भन्दाखेरि भाषा नबुझ्ने त हामीले तपाईँले बोलेको केही पनि बुझेनौँ रियलमा भन्दा केही केही शब्द बुझ्यौँ होइन तपाईँहरूले चाहिँ करिकुलममा चाहिँ पनि जोड दिनुभयो भने स्थानीय सरकारसँग पनि सम्बन्धित ठाउँमा जहाँ जहाँ हुनुहुन्छ जस्तो तामसालिङमा उहाँ हुनुहुन्छ नेवा तपाईँ हुनुहुन्छ अनि तपाईँहरूले पनि करिकुलममा तपाईँहरूको भाषालाई कम्पलसरी गरायो भने अझ सहज हुन्छ जस्तो लाग्दैन थियो तपाईँले खालि चाहिँ कामकाजमा मात्र जोड दिनुभयो तर शिक्षासँग जोडिन्छ नि यसो गर्दा यो विषयमा तपाईँहरूले पहल गर्नुभएको छैन सबै पहल निरन्तर हुँदै आएका छन् र तपाईँले जे एउटा सुझाव दिनुभयो त्यो सुझावकै रूपमा हामी यसलाई बुझौँ किनभने यो भाषाको सवालमा शिक्षा प्रदान गर्ने भनेर 2047 सालकै संविधानमा पनि उल्लेख गरिएकै हुन् 2047 सालको नेपाल अधिराज्यको संविधान भन्थ्यो त्यसले पनि त्यसलाई सम्बोधन गरेको विषय हुन् तर हिजोको त्यो संवैधानिक अधिकारलाई जब कार्यान्वयन गर्न खोजियो विशेष गरिकन स्थानीय सरकारहरूले
अनि हामीलाई थाहा छ नि 56 सालको ज्येष्ठ 18 गते सर्वोच्च अदालतले कसरी त्यसलाई चाहिँ खारेज गरिदिए भनेपछि राज्य कसरी के अरे योजनाबद्ध तरिकाले आफै धामी र आफै बोक्सी बन्ने जुन एउटा चरित्र देखाउँदैछन् त्यो प्रति हामी अझै पनि सशङ्कित छौँ। अहिले पनि विधेयक वा अथवा ऐन चाहिँ ल्याए तर त्यो ऐन फेरि पनि कहाँबाट उनीहरूले यसलाई बदनाम गराउने फेरि समुदायलाई यो ऐन देखाएर कसरी बदनाम गराउने त्यतातिर पनि हामीले सोच्दै गरेको अवस्थामा तपाईँको यो सुझाव हाम्रो एउटा लाइनबाट त्यो अगाडि बढ्दैछ अर्थात् हामी ती दबाब सिर्जना गर्दैछौँ। अहिले पनि धेरैजसो स्कुलहरूमा अब बिस्तारै पढाइलाई निरन्तरता दिन थालिएको छ।